office, if you discuss the different types, it means one thing you remember that on the basis of nature and objectives of the organization, the basis of nature and no on the basis of nature and no on the basis of nature and objectives of the organization, office can be classified into three categories. र फर्स्ट नम्बरमा आज हामी पढ्छौं के गभर्नमेन्ट अफिसको बारेमा हामी पढ्छौं। सिम्पली यहाँ हेर गभर्नमेन्ट office. What is called the government office? We all know about this. के भन्छ गभर्नमेन्ट अफिसले भन त मलाई? It means the office has been established. The office has been established. No. No. The office has been established by government is called government office. Simply we know that. No. And the main responsibility of the government is to provide service to the people. यदि सर्टमा हामी के भन्छौं गभर्नमेन्ट अफिस भनेको कस्तो अफिसलाई हामी रिप्रेजेन्ट गर्छौं जुन अफिसलाई सरकारले स्थापना गरेको हुन्छ, गभर्नमेन्टले स्थापना गरेको हुन्छ। तिमीहरू कसैले स्क्रिन बोर्डमा हात नचलाउने कुरा बुझ्यौ कि गभर्नमेन्टले इस्टाब्लिश गरेको अफिसलाई हामी गभर्नमेन्ट अफिस भन्छौं। इट मिन्स द मेन पर्पस अफ द गभर्नमेन्ट अफिस टु प्रोभाइड सर्भिस पीस एन्ड सिक्युरिटी टु द पिपल। जनतालाई शान्ति सुरक्षा प्रोभाइड गराउने काम गरिरहेको हुन्छ। यसको एक्जाम्पल के हो मलाई भन त? सिटी अफिस, डिस्ट्रिक्ट अफिस, पोस्ट अफिस, पुलिस अफिस, देयर आर डिफरेंट एक्जाम्पल अफ द गभर्नमेन्ट अफिस। भन्दाखेरि गभर्नमेन्ट अफिसको डिफरेंट एक्जाम्पलहरु हुन्छ र यिनीहरुले जुन प्रोभाइड गराउँछ हैन, यिनीहरुले जुन सिम्पली प्रोभाइड गर्छ जुन यो अफिस वा त्यसको जुन सर्भिसहरु गर्छ यसलाई हामी के भन्छ त गभर्नमेन्ट अफिस भन्छ सिम्पल भाषामा। यसको वेट 4 सीधी हाल्यो। मैले के भने कि यसको मुख्य टार्गेट के हुन्छ, मुख्य भिजन के हुन्छ कि कसरी हाउ टु प्रोभाइड पीस एन्ड सिक्युरिटी टु द पिपल भन्दाखेरि जनतालाई कसरी शान्ति सुरक्षा बनाउने, कसरी त्यसलाई पीस एन्ड सिक्युरिटी गर्ने डिफरेंट कामहरु गरिरहेको हुन्छ। र मैले भनिसके कि एजुकेसन अफिस, हेल्थ अफिस, पुलिस अफिस इटिसी आर द एक्जाम्पल आर द डिफरेंट एक्जाम्पल आर द गभर्नमेन्ट। अब यसको फीचर सोधिरहेको हुन्छ, इसको फीचर सोधिरहेको हुन्छ कि there are different features of the government office and just to see in your screen board, no, I am sharing here. Oh, what a man. Okay. के भइरहेछ यहाँ त? स्क्रिन बोर्डमा तिमी केही गइरहेछ स्क्रिनमा?
आइरहेछ हैन स्क्रिनमा के आइरहेछ गभर्नमेन्ट अफिस लेख्नु भएछ वर्डमा केमा माइक्रोसफ्ट वर्डमा माइक्रोसफ्ट वर्डमा अहिले स्क्रिनमा के आइरहेछ अहिले हो सर गभर्नमेन्ट अफिस लेखेको छ मात्र टाइप्स अफ अफिस अन द बेसिस अफ नेचर एन्ड ए ऑब्जेक्टिव अफ ल ल अब यहाँ आएर अब यहाँ मैले के भने कि यो ऑफिस को जब हामी कुरा गर्छौं मैले भनिसके गभर्नमेन्ट अफिस को म डिफरेंट कुराहरु बताए त गभर्नमेन्ट अफिस को फीचर के हो त हेर त्यहाँ स्क्रिन बोर्डमा दिएछ कि फर्स्टमा कि टु मेन्टेन द पीस एन्ड सिक्युरिटी इन द कन्ट्री देशमा शान्ति सुरक्षा गर्ने काम कसले गरिरहेको हुन्छ त गभर्नमेन्ट अफिसले गरिरहेको हुन्छ देशमा शान्ति सुरक्षा गर्ने काम कसले गरिरहेको हुन्छ गभर्नमेन्टले गरिरहेको हुन्छ अर्को छ कि इट अल्सो वर्क टु मेन्टेन गुड गभर्नेन्स इन द कन्ट्री देशमा के गर्छ कि व्हाट इज कॉल्ड द गुड गभर्नेन्स the government have the good nose good ear good eyes like this called good government no it means government provide each and every facilities no in the country like suppose just now there is lockdown period in the Nepal and people should get everything on the time people should get everything on the time and every facilities in the appropriate price or appropriate economical condition भन्दाखेरि देशमा जुन डेभलपमेन्ट को जुन वर्कहरु होस् वा बेसिक नीड्स हो सबै कुरा समयमा अवेलेबल हुनु पर्यो यो हैन कि अहिले जुन लकडाउन छ भने लकडाउनको बेलामा 10,000 रुपैयाँमा एउटा सिलिन्डर पाउनु पर्यो 5,000 मा एउटा चामलको बोरा पाउनु पर्यो दैट इज नॉट कॉल्ड द गुड गभर्नमेन्ट को अर्थ के हुन्छ टु मेन्टेन each and every facilities in the country in appropriate time appropriate facilities should be provided by the government to their general public that is called good government okay to पनि प्रोवाइड कसले गराउँछ त गभर्नमेन्टले गराउँछ अर्को छ इट प्रोटेक्ट पब्लिक एज वेल एज द प्रॉपर्टी प्राइवेट प्रॉपर्टी यसले के गर्छ कि जनताको प्रॉपर्टीजलाई पब्लिक प्रॉपर्टीजलाई प्राइवेट प्रॉपर्टीलाई के गर्छ कि सबै हैन म्यानेज गरिरहेको हुन्छ त्यो गर्छ यसले अर्को it helps to develop the basic infrastructure in the country देशमा के गर्छ कि बेसिक इन्फ्रास्ट्रक्चर मीन्स के हुन्छ कि मैले डेभलपमेन्टल वर्कलाई इन्फ्रास्ट्रक्चर वर्कहरुलाई हामी के गर्छौं बेसिक डेभलपमेन्ट भन्छौं त्यो पनि म्यानेज गरिरहेको हुन्छ यसमा र बुझ्यो त्यो अर्को टु प्रोवाइड एजुकेसन हेल्थ एन्ड अदर सर्भिस टु द सिटिजन देशमा के गर्छ कि जुन पब्लिकहरुलाई एजुकेसनको बारेमा हेल्थको बारेमा और अरू पनि कुराहरुको बारेमा सुविधा के गर्छ कि प्रोवाइड गराउँछ कि त्यहाँको जनताले त्यहाँको पब्लिकले इजिली सँग आफ्नो लाइफ सर्भाइभ गर्न सकोस् त्यो भन्दैछ त्यो ओके आर यु गेटिङ मी फर्स्टमा के थियो गभर्नमेन्ट अफिस थियो अनि अर्को यहाँ सेकेन्डमा के हुन्छ त सेकेन्डमा बिजनेस अफिसको बारेमा हामी पढ्छौं सरी हो के हुन्छ अब हामी के भन्छ बिजनेस मीन्स के भन्छ हामीले सिम्पली वी नो दैट बिजनेस मीन्स व्हाट we will discuss deeply knowledge about business in this chapter in chapter 7 you know and the main topic the main agenda the main view of this subject is only business हामीले यो च्याप्टरमा बिजनेस को बारेमा धेरै डिटेल्स मा हामी पढ्छौं पुरै टोटल हामीले हिस्ट्री नै हामी पढ्छौं बिजनेस को बारेमा बिजनेस भनेको के हो
बिजनेस किन हामी गर्छौं म्यानेजमेन्टको सारा कुरा म बताउँछु तर सिम्पली बुझिराख्ने an office established by the individual in private sector or the government in public sector for earning profit is called the business कुनै अफिसले नाफा कमाउने उद्देश्यले स्थापना गरेको हुन्छ यसलाई नि हामी के भन्छौं त बिजनेस अफिस भन्छौं यसको मुख्य उद्देश्य के हुन्छ कि हाउ टु अर्न द प्रॉफिट नाफा कसरी हामी गराउने प्रॉफिट कसरी हामीले अर्न गर्ने त्यो काम हामीले यहाँ गर्न गरिरहेको हुन्छ त्यो र बुझ्यो अब मेनली अझ हामी के भन्छौं कि सच अफिस इज इस्टाब्लिश्ड बाय इन्डस्ट्रियल ट्रेडिङ एन्ड सर्भिस बिजनेस अर्गनाइजेसन यसले के गर्छ कि त्यो उद्योगपतिहरूले इन्डस्ट्रिजमहरूले इन्डस्ट्रियल सेक्टरहरूले ट्रेडिङ व्यापारिक सेक्टरहरूले र सर्भिस बिजनेसम्यान जसले धेरैले के गर्छ कि सर्भिस बेचेर पनि पैसा कमाउँछ नि त जस्तै कि तिमीलाई बताउँछु एनसेल कम्पनीले के सेल गर्छ सर्भिस सेल गरिरहेको छ बोर्डिङ स्कुलले के सेल गर्छ सर्भिस सेल गरिरहेको छ व्हाट आई एम सेलिङ जस्ट नाउ सर्भिस आई एम सेलिङ दिस इज अल्सो वे अफ द बिजनेस त्यो सबै काम गरिरहेको हुन्छ on the basis of the investment we know that on the basis of the investment on the basis of the investment business office may be classified into two categories यो लगानीको आधारमा यसलाई two category मा यसलाई हामीले डिवाइड गरेको छ एउटा गभर्नमेन्ट office with the government investment and office with the private investment simply office with the government investment मा के हुन्छ कि the office the business office has been established by the government the business office has been established by the government that is called the business office with the government investment like it is also called the public enterprises यसलाई हामी के भन्छौं public enterprise पनि यसलाई हामी भन्छौं सिम्पल भाषामा कि जस्तै कि फर एक्जाम्पल यु क्यान से नेपाल टेलिकम त्यसपछि नेपाल इलेक्ट्रिसिटी अथोरिटी कर्पोरेसन नेपाल ऑयल कर्पोरेसन नेपाल वाटर कर्पोरेसन डिफरेंट एग्जांपल नेपाल इलेक्ट्रिसिटी कर्पोरेसन देयर आर डिफरेंट एग्जांपल अफ द व्हाट बिजनेस ऑफिस हैज बीन एस्टाब्लिश्ड बाय द गभर्नमेन्ट भन्दाखेरि त्यो मैले भने अब यसको फिचरहरुको कुरा जब हामी गर्छौं फिचरको कुरा गर्दाखेरि कि there are different features of this office यसको features को कुरा गर्दाखेरि it is management and control are done by the government यसको management control कसले गरिरहेको हुन्छ यसलाई हामीले public enterprise पनि भन्छौं सिम्पल बुझिराख्नु तिमीलाई लागिरहेको होला कि अहिले नेपाल टेलिकम इलेक्ट्रिसिटी अफिस oil corporation नेपाल वाटर corporation नेपाल फूड corporation salt trading corporation these all are the government office but not these all are the business office these offices are established or settlement by the government to earn the profit to manage the economical status of the country देशको इकोनोमिकल स्टेटसलाई कसरी म्यानेज गर्ने कसरी कन्ट्रोल गर्ने त्यो कामको लागि के गर्छ कि सरकारले पनि बिजनेस अफिस खोलेको हुन्छ चाहिँ बुझ्ने र जति पनि हामी कर्पोरेसन जुन आउँछ नि कर्पोरेसन भनेको सबै त्यो अफिसमा पर्छ अन्डरस्टुड So it is management and control done on government अर्को छ it has a large volume transaction ले ठूलो मात्रामा के गर्छ कि सबै कारोबार गरिरहेको हुन्छ त्यो अर्को it has to follow the government rules and regulation in all case ले गभर्नमेन्ट को रुल्स रेगुलेसन सबै के गर्छ त्यसले फलो गरिरहेको हुन्छ क्यामेरा अन गर्न सक्दैन क्यामेरा अन गर्ने त्यो अर्को चाहिँ यहाँ बी नम्बरमा it means the office just now I have told to you it means office with the private investment the office has been established by the private sector similarly we know that investment individual or the private sector is called the office of the private investment its main objective is to maximize the profit for example Buddha Air Private Limited, Nepal Life Insurance Company Limited, Jeevan Jyoti Secondary Prali, these Gotham Secondary Prali, these all are the example of the what? These all are the example of the what? The office with the private investment. अब यसको फिचरहरु के हुन्छ त there are also different features of the that means office with the private investment
Just to see here. It is management are done by the investor. Camera on गर्न सक्दैन. यसको म्यानेजमेन्ट कसले गर्छ त? इन्भेस्टरले गरिरहेको हुन्छ. It means ओनरले गरिरहेको हुन्छ. Who is the owner? Who is the investor? No. Company or the office are management by him or the her. It recruit the skilled employees at the minimum number as possible. सकभर के चाहिरहेको हुन्छ कि प्राइभेट सेक्टरले जति भन्दा थोरै कम स्टाफले मेरो काम भइहालोस्. त्यसलाई स्टाफको धेरै आवश्यकता पर्दैन. जस्तै कि तिमीलाई बताउँछु कि यसको मुख्य उद्देश्य के हुन्छ कि अब किन यसले बढी पैसा खर्च गर्छ? यसले बढी पैसा खर्च गर्दैन भने हेर न. अब तिमीलाई थाहा छ धेरै कम स्टाफले काम भयो भने अफिसले के हुन्छ? प्रॉफिटै हुन्छ नि त. त्यही भएर यसले सकभर के सोचिरहेको हुन्छ कि मेरो काम भनेको सकभर जति कम स्टाफबाट होस् भन्ने त्यो भनिरहेको हुन्छ. इट मिनिमाइज द अपरेशनल कस्ट. यसले के गर्छ कि अपरेशनल कस्टलाई मिनिमाइज गरिरहेको हुन्छ. कस्ट इट मिनिमाइज अपरेशनल कस्ट भन्दाखेरि कस्ट घट्नु भनेको प्रॉफिट अटोमेटिकली बढिहाल्छ नि त, बढ्दैन? 1 लाख रुपैयाँ म अर्निङ गरिरहेको छु. 1 लाखमा मैले 60,000 रुपैयाँ खर्च गरिरहेको छु. तर मेरो अर्निङ 1 लाख छ र मैले 30,000 गरेँ भने मेरो प्रॉफिट बढेन त? 1 लाखमा 60,000 खर्च गरेपछि 40,000 प्रॉफिट भयो. 1 लाखमा मैले 30,000 रुपैयाँ खर्च गरेपछि प्रॉफिट कति भयो मलाई? 70,000 भयो नि त. त्यो भन्छ इट मिनिमाइज द अपरेशनल कस्ट. त्यो इट टेक क्विक डिसिजन विथ इमिडिएट एक्सन. यसले के गर्छ कि कुनै डिसिजन एकदम इमिडिएट गरिरहेको हुन्छ. यसलाई तुरुन्त एक्सनमा आउँछ. प्राइभेटमा गभर्नमेन्टमा अलि टाइम लाग्छ तर प्राइभेटमा एकदम छिटो हुन्छ. त्यो हामी बुझ्नु. ओके, पहिलो थियो गभर्नमेन्ट अफिस, अर्को छ बिजनेस अफिस. बिजनेस अफिसलाई पनि हामीले इन्भेस्टमेन्टको आधारमा अहिले 2 टाइप्समा क्याटेगराइज गरेको छौं. अफिस विथ द बिजनेस अफिस विथ द गभर्नमेन्ट इन्भेस्टमेन्ट. गभर्नमेन्टले इन्भेस्टमेन्ट गरेको हुन्छ भने अफिस विथ द प्राइभेट इन्भेस्टमेन्ट र प्राइभेटले लगानी गरेको हुन्छ. जति पनि पसलहरू सबै यसमा हुन्छ, प्राइभेट इन्भेस्टमेन्टमा हुन्छ. नेक्स्ट वान इज द अब सर्भिस मोटिभ अफिसको बारेमा पढ्छौं. It means simply we know that the office, next one is service motive office. The office has been established to provide service to the people, even having the not to earn the profit. That is called the service motive office. In office में इसको main purpose क्या हुन्छ कि they are called social and charitable organization. इस सामाजिक संस्थाको रूपमा पनि यसलाई चिनिन्छ. यसको मुख्य उद्देश्य नाफा कमाउनु होइन. यसको मुख्य उद्देश्य के हुन्छ कि to provide service to the people. सेवा कसरी प्रोवाइड गर्ने हो त्यो यसको मुख्य उद्देश्य हुन्छ. not to earn the profit. यसको मुख्य उद्देश्य हुन्छ कि how to provide service in the society. For example, you can say Red Cross Society, club, NGO, INGO, trust, Maiti Nepal. These all are the example of the what service motive office. It means there are also different features. यसको पनि different featureहरु छ हैन. त्यो म तिमीलाई यहाँ शेयर गरे स्क्रिनमा. It means the office has independence in the management and the function. यसको मुख्य यसको फंक्सनमा र यसको जुन म्यानेजमेन्टमा एकदम स्वतन्त्र हुन्छ. कसैले पनि यसलाई के गर्छ इन्टरफेयर गर्दैन. आफ्नै तरिकाले यसले गर्छ. कुनै पनि डिसिजन गर्ने काम गरिरहेको हुन्छ. त्यो भन्छ यसले. अर्को छ it had separate legal entity. यसको आफ्नै कानुनी मान्यता. जस्तै कि रेड क्रसको आफ्नै हुन्छ सेपरेट लिगल एन्टिटी. माइती नेपालको आफ्नै हुन्छ. एनजीओ को आफ्नै हुन्छ. ट्रस्टहरुको आफ्नै हुन्छ. यो आफ्नो नियमको आधारमा यो सञ्चालित हुन्छ र कामहरु सञ्चालन गर्ने हुन्छ. Its accounting is based on cash basis. यसको एकाउन्टिङ भनेको क्याश को आधारमा हुन्छ, नट एक्चुअल. उधारो यसमा हुँदैन, क्याश मात्र हुन्छ. त्यो भन्दै छ. It means management and control are done by the management committee under its supervision. यसको म्यानेजमेन्ट कसले गरिरहेको हुन्छ? कुनै पनि तिमी हेर्छ कि मन्दिरहरुको मस्जिदहरुको सबैको के हुन्छ एउटा म्यानेजमेन्ट कमिटी हुन्छ, व्यवस्थापन समिति आइ हुन्छ. अनि त्यसले सबै कुरालाई म्यानेजमेन्ट गर्ने काम गरेको हुन्छ. कसरी कम्पनीलाई म्यानेज गर्ने, कम्पनीले कसरी अर्गनाइज गर्ने, सबै काम यसले गरिरहेको हुन्छ.
कुरा बुझ्यो? अन्डरस्टुड? अब मैले हेर यो च्याप्टरमा के कुरा मैले पढाए, यसमा के मैले पढाए, मिनिङ एन्ड कन्सेप्ट अफ अफिस हामी पढ्यौ। अर्को थियो इम्पोर्टेन्स अफ अफिस, थर्डमा सरी फर्स्ट सेकेन्डमा थियो फंक्सन अफ एन अफिस, थर्डमा इम्पोर्टेन्स एन अफिस, फोर्थ टपिक के थियो फर्मेसन अफ अफिस, टु क्याटेगोरीमा पर्मानेन्ट र सर्ट टर्म थियो मैले पढाएको थिएँ। त्यसपछि फोर्थ टपिक के छ हाम्रो टाइप्स अन अफिस, अफिसलाई पनि हामी के गरेछौँ 3 टाइप्समा क्याटेगराइज गरेको छौँ। गभर्नमेन्ट अफिस हैज बीन एस्टाब्लिश्ड बाइ द गभर्नमेन्ट, इसको फीचर हामी पढ्यौ। अर्को चाहिँ बिजनेस अफिस आर अल्सो क्याटेगराइज इन 2 क्याटेगोरी अन द बेसिस अफ द इन्भेस्टमेन्ट, त्यो हामी पढ्यौ। थर्डमा छ तिम्रो कि सर्भिस मोटिभ अफिस, इट मिन्स to provide the service, these offices are established and the main motive is how to provide service, not to earn the profit. यसको मुख्य उद्देश्य भनेको सेवा प्रोभाइड गराउने कसरी हो, नाफा अर्न गर्ने त्यसको होइन थियो। अब यो च्याप्टरको बारेमा मैले भोलि तिमीलाई यसको डिस्कसन गर्छु। यसमा केही यस्तो प्रब्लम हुन्छ भने यसमा भोलि नोट गर्ने र भोलि मसँग सोध्ने, र म तिमीलाई स्टुडेन्टहरु यही अब अरू पनि क्लासमा यतिकै जना स्टुडेन्टहरु हुन्छ